यस कार्यक्रमका प्रायोजक जगदम्बा, नेपाल's #1 स्टिल कम्पनी। रियल फ्रुट पावर, जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। वाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। सीजी रेफ्रिजरेटर, इंस्पायरिंग लाइफ। वास्तविक ओपीसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट प्रिमियम। एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी, यूएबीसी टेलिभिजन। म प्रवीण देवकोटा। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, खहरे खोलामा मानवीय अतिक्रमण हुँदा कास्की अर्मलामा कस्तो विपद आइलाग्यो भर्खरैको घटनाले दर्शाइसकेको छ। अर्मलामा निम्तिएको जमिन भासिने विपद देखेपछि एउटा के कुरामा प्रष्ट हुनुपर्छ भने प्रकृतिलाई उल्ट्याउँछु भनेर मान्छेले सिगौरी खेल्नु, ढिलो चाँडो आफ्नै नाशलाई स्वागत गर्नु हो। हुन त प्रकृतिको सिधा बाटोमा मानवीय मिच्याई हुनु एक त राज्यको कानुन मिच्नु हो, अर्को ढिलो चाँडो आफ्नै घुँडामा बन्चरो हान्नु हो भनेर हामीले पटक पटक भन्दै आएका छौँ। सायद हाम्रा दर्शकलाई स्मरण होला, गत असारदेखि भदौसम्मको अवधिमा हामीले श्रृङ्खलाबद्ध अपरेसन गरेका थियौँ काठमाडौँमा खोला बेपत्ता हो। टुकुचा खोला दबाएर खोलामाथि नै बडेमान महल ठडाइएको खुलासा गर्दै हामीले भनेका थियौँ कानुन त मिचिएको छ नै, एउटा भयङ्कर खतरालाई स्वागत गरिएको छ। बेपत्ता टुकुचा पत्ता लगाएर निष्फिक्री बग्न पाउने अधिकार फिर्ता गर भन्दै सम्बन्धित सबै निकायको निद्रा भङ्ग पनि गर्यौं हामीले। त्यसपछिको झण्डै 3 महिना देशको राजनीतिक अवस्था र ऐतिहासिक संविधान सभाको निर्वाचनमा केन्द्रित हुनुपर्ने परिस्थिति आयो। पूर्णतया चुनावी घटनामा केन्द्रित भयो हाम्रो अपरेसन। अब भने हामी फेरि पुरानै परिस्थितिमा फर्किएका छौं र बेपत्ता टुकुचा खोजी अभियानमा लाग्दैछौँ। पानी छर्केर निद्राबाट बिउझाएपछि हाम्रो क्यामेरामा टुकुचा खोजी छाड्छौँ भन्ने जिम्मेवारहरूले खोजे त टुकुचा। फलोअप अपरेसन गर्दैछौँ आजको बिग न्यूजमा। बेपत्ता टुकुचा खोजी अभियान। टुकुचा उत्खनन हाम्रो मिशन। फलोअप निरन्तर। उबेला कवि भूपी शेरचनले लेखेथे, यो देश हल्लै हल्लाको देश। अब कुनै कविले अर्कै कविता लेख्न सक्छन्, यो देश हुन्छ बहादुरहरूको देश। किनभने यो देशमा हुन्छ भन्ने तर केही नगर्नेहरूको भिड छ। अधिकांश नेताहरू नै हुन्छ बहादुर छन्, जनताका सामु उभिँदा जे पनि हुन्छ गर्छु भन्ने, तर सत्तामा पुगेपछि सिनको नभाँच्ने। अनि यिनै नेताले शासन गरेको देशमा प्रशासन कस्तो हुने, प्रशासक कस्ता हुने? उखान छ नि, जस्ता सम्झी उस्तै म। जे होस्, हुन्छ बहादुरहरूको यो देशमा राजधानीको बेपत्ता टुकुचा खोज्ने अभियान थालियो थालिएन, अपरेसन गरौँला। तर यतिखेर हेरौँ टुकुचाको बेपत्ता कथा। इच्छुमती खोलाको नामले चिनिने टुकुचा बेपत्ताबारे अब धेरै जानकार छन्। काठमाडौँका बासिन्दा मात्रै होइनन्, राज्य संयन्त्रका धेरै हाकिमहरूलाई पनि टुकुचाको बेपत्ता कथा थाहा छ। काठमाडौँको चुनदेवीबाट सुरु भएर थापाथलीको बागमतीमा मिसिने टुकुचा खोला कैयन स्थानमा
गायब पारिएको छ। कुनै समय पौडी खेल्न र माछा समेत मार्ने गरिएको टुकुचा अहिले यादमा मात्रै सीमित छ। टुकुचा खोलालाई पछ्याउँदै जाँदा गैरीधारा, हत्तीसार, लाजिमपाट लगायतका क्षेत्रमा टुकुचा खोला गायबै हुन्छ। टुकुचा खोलामाथि ठूलाहरूका महल ठडिएका देखिन्छन् बिजनेस कम्प्लेक्सका रूपमा। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले खोला छोप्न प्रतिबन्ध लगाएको छ। यदि कसैले दूषित मनाशयबाट खोला छोपेर आफ्नो नाममा दर्ता गराएको भए उक्त दर्तालाई दूषित दर्ता मानि दर्ता बदर गर्न सक्ने कानूनी प्रावधान र अधिकार छ मालपोत नियमावलीमा। तर पनि हात्तीसार क्षेत्रमा टुकुचाको नामो निशान नभेटिँदा पनि राज्यको कानून दराजबाट बाहिर निस्किएको छैन। त्यसो त 2062 सालसम्म राज्यको प्रमुख शक्ति रहेको राजपरिवारको मूल घर रहेको नारायणहिटी दरबारभित्र पनि टुकुचा खोलाको अस्तित्व जीवित छ। खोला छोप्न नपाउने कानूनी बन्देजको पालना गर्दै दरबारभित्र टुकुचा सहजतापूर्वक बगिरहेको छ। तर राजदरबारको दक्षिणी गेटबाट भित्र छिरेको टुकुचा हात्तीसारको जय नेपाल सिनेमा हलदेखि कमलादी स्थित काठमाडौँ प्लाजाको ठिक पछाडिसम्मको करिब 500 मिटरको दूरीमा बेपत्ता छ। यो 500 मिटरको दूरीमा टुकुचा कहाँ छ वा यसको अस्तित्व के हो कुनै जिम्मेवारले बताउन सक्दैन। काठमाडौँको सरकारी सम्पत्तिको संरक्षण गर्ने जिम्मा लिएको काठमाडौँ महानगरपालिका पनि चुपचाप छ बेपत्ता टुकुचाबारे। महानगर यतिसम्म बेकममा छ कि कागजमा रोक्का भएको भवन ठडिँदासम्म कारवाही गर्न सक्दैन। बरु ती व्यापारिक घरानासँग पैसा असुल्नमा महानगर उद्धत रहेको सरकारवालाको गुनासो छ। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मण अर्याल महानगरपालिका भित्रको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी आफूहरूकै भएको स्वीकार गर्छ। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने लगात अध्यावधिक गर्ने प्रारम्भिक काम चाहिँ काठमाडौँ महानगरपालिका, यसमा विवादै छैन, डेफिनेटली हो। अब यो अहिले यो नदी संरक्षण गर्ने, नदीका आसपासका क्षेत्रहरू चाहिँ खोजी गर्ने, यसको चाहिँ एउटा ग्रिन बेल्टहरू अथवा यसका आफ्ना एरियाहरू छन् नि त, यसलाई निश्चित गर्ने कामहरू चाहिँ मा अलिकति जनचासो गुनासो चाहिँ नआएको पनि होइन। र तपाईँले भने जस्तै यो चाहिँ धेरै राज्यका निकायहरूले तपाईँको यो जग्गाको अधिकारको भोगाधिकारका अधिकारमा चाहिँ संलग्न हुने भएर ती प्रमाणहरू जारी भइसकेपछि ती प्रमाणका आधारमा नगरपालिकाबाट चाहिँ कहाँनिर इन्भल्भ हुन्छ भन्दाखेरि भवन नक्सा स्वीकृति दिने बेलामा चाहिँ इन्भल्भ हुन्छ। त्यतिखेर चाहिँ यस्ता सार्वजनिक सरोकार र चासोका विषयहरूलाई चाहिँ निरूपण गरेर चाहिँ त्यो भवन नक्साको स्वीकृति दिनुपर्ने हुन्थ्यो। तर त्यतिखेर चाहिँ गम्भीरतापूर्वक नलिएको कारणले अहिले आएको यो सरकारलाई चाहिँ वास्तवमा हामीले एउटा राज्यका सबै निकाय बसेर चाहिँ एउटा छानबिनको प्रक्रियामा लिएर जानुपर्छ। अर्याल भन्छन् खोला नाला कुलो राजकुलो कसैले पनि छोप्न पाउँदैन। यदि कसैले छोपेको वा छोप्न लगाएको भए त्यसबारे आफूहरू सजग हुने अर्यालको दाबी छ। तर आफ्नै चेम्बरको कुर्सी घुमाउने भन्दा बढी हैसियत नभएका अर्याल टुकुचा बेपत्ता पार्नेहरूको जरो हल्लाउन कसरी सकुन् र? त्यसैले त टुकुचा गायब नै छ महलहरू मुन्तिर। अर्याल मात्रै होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारी पनि खोला कसैले छोप्न नसक्ने प्रश्न पार्छन्। उनी भन्छन् यदि कसैले अटेर गरेर वा झुक्काएर खोलामाथि संरचना बनाएको भए त्यो जुनसुकै बेला भत्कन सक्छ। निर्माण सम्बन्धी मापदण्डमा स्पष्ट रूपमा किटान गरेको छ। मन्त्री परिषदले नै यसलाई स्वीकृत गरिसकेको छ। राजकुलो, खहरे, खोला, खोल्सी आदि छोप्न पाइने छैन भनेको छ। कानून विरुद्ध टुकुचा अतिक्रमण गरिएको पनि दावी गर्ने, तर अतिक्रमित संरचना भत्काइन्छ भन्न नसक्ने, भत्किन सक्छ भनेर गोडा कटाउने। बरु सरकारका जिम्मेवार निकाय नै एकले अर्कोलाई भारी बिसाएर आफू हल्का बन्ने दाउ मात्रै खोजिरहेछन् अझै। दर्शकबिन्दु, यो भिरकुटी मण्डपको टुकुचा खोला माथिबाटको यो दृश्य हो। हामी देखिरहेका छौँ यहाँ टुकुचा खोला निर्वाध रूपमा बगिरहेको छ। तर सबै ठाउँमा टुकुचा खोलाको अस्तित्व यस्तो छैन। धेरै ठाउँमा टुकुचा खोलामाथि महल ठडाइएका छन्, महल बनाइएका छन्। तर पनि सरकारी निकायहरू टुकुचा खोला खोज्नुपर्छ, टुकुचा खोलाको उत्खनन गर्नुपर्छ भन्ने विषयमा भने त्यति सजग रहेको, त्यति जिम्मेवार रहेको देखिएन। हामीले कुरा गरौँ महानगरपालिका, त्यसै गरी उपत्यका विकास प्राधिकरण, नापी विभाग र नापी कार्यालय, कुनै पनि निकायले त्यति राम्रो र समन्वयकारी भूमिका निर्वाह गरेका छैनन्। आखिर टुकुचा खोलामाथि भवन बनाउन दिने, महानगरपालिका नक्सा पास गरिदिने, लाल पूर्जा दिने नापी कार्यालय लगायतका सरकार निकायले यस्ता विषयहरूको जवाफ दिनैपर्छ। आखिर टुकुचा खोला कसरी गायब भए, किन ठाउँ ठाउँमा टुकुचामाथि महल बनाए, यसको जवाब सम्बन्धित सरकारलाई निकायले दिनै पर्दछ। क्यामेरामा दीपक केसीका साथ एबिसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ। नापीले नापेर मालपोतले लाल पूर्जा दिएपछि हामीले के गर्ने त? काठमाडौँ महानगरपालिकाका जिम्मेवारहरू
उम्किने प्रयास मात्रै गर्छन्। टुकुचाको सवाल यति गम्भीर छ र पनि राज्यलाई नै मतलब छैन। भूमिगत पारिएको टुकुचाले आफ्नो बाटो खोज्दै पक्कै पनि भित्रभित्रै जमिन खोक्र्याउनेछ। सयौं घरहरूको टोयलेट र ढल मिसिएको भूमिगत टुकुचामा ग्यास बाफिएकोमा शङ्का छैन। भूमिगत पारिएको टुकुचा यदि कुनै दिन खोक्रिएर बाफिएको ग्यास विस्फोट भइदियो भने नतिजा के आउला? यो गम्भीर पाटोतिर कोही जिम्मेवारको दिमाग लागेको छ। दिमाग भएको भए त राजधानी भित्रकै यति गम्भीर सवालमा कोही कसैको त टाउको दुख्नु पर्ने नि। उल्टै खुराफात गर्दैछन् जिम्मेवारहरू। देखाउँछौं तर एकैछिनको ब्रेक पछि। कसरी बेपत्ता पारियो टुकुचा, यो कुरा राज्यका जिम्मेवार निकायलाई प्रष्ट थाहा छ। टुकुचा आफ्नै लहरमा बेपत्ता भएको होइन। टुकुचामाथि महल ठड्याउनेहरूले आफ्नो मनपरीमा सब हरकत गरेका होइनन्। राज्यका जिम्मेवार निकायका जिम्मेवार हाकिमहरूकै योजनाबद्ध समर्थनमा टुकुचा बेपत्ता पारिएको छ। किनभने घटनाक्रम आफै बोल्छ। नापी कार्यालयले हात्तीसार क्षेत्रको नापी 2033 सालमा गरेको थियो। त्यतिखेर हात्तीसारमा टुकुचा खोलाको नक्सा उतारिएन, अर्थात् टुकुचा बेपत्ता पार्ने काम भयो नक्सामा। तत्कालीन नापी अधिकृत राजेन्द्र प्रसाद मराठाले धेरै स्थानमा टुकुचा नापे तर हात्तीसारमा लुकाइदिएका थिए। सरकारी मान्यता नपाएको 2001 सालको नापीमै हात्तीसारमा टुकुचा नदेखिनुलाई आधार बनाएर मराठाले बग्दा बग्दैको खोलाको अस्तित्व निमिट्यान्न पारिदिएका थिए। टुकुचा गायब पारिनुमा मुख्य दोष नापी कार्यालयकै भएको काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणको तर्क छ। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मण अर्याल भन्छन् टुकुचा खोला व्यक्तिको नाममा जानुका पछाडि मुख्य दोष नापी कार्यालयकै भएको र त्यसपछि क्रमशः मालपोत कार्यालयको हो। अनि टुकुचा खोलामाथि महल ठडिनुमा चाहिँ नक्सा पास गरिदिने आफ्नै संस्था काठमाडौँ महानगरपालिकाको भएको अर्यालको स्वीकारोक्ति छ। गल्ती चाहिँ के भन्दाखेरि पहिला त जसको नाममा जग्गा दर्ता गरियो त्यो नै सबभन्दा ठुलो गल्ती हो। जब जग्गा दर्ता गरेपछि स्वामित्व दिइसकेपछि जब हामी कहाँ नक्साको स्वीकृति लिन आइयो, त्यो स्वीकृति लिन आउँदाखेरि कुन ठाउँमा हो, यो कस्तो सरकारको विषय, यसको फिल्डको अब्जर्भेसन गरेर चाहिँ भवन नक्साको स्वीकृति दिँदाखेरि त्यतिखेर अब्जेक्सन गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर अब्जेक्सन नगरेर स्वीकृति दिइसकेपछि मभन्दा अगाडिको निकायले स्वीकृति प्रदान गरिसकेका छ भने अब त्यसलाई अर्को छानबिनको विषय बनाएर चाहिँ त्यसलाई उल्टाउन चाहिँ सकिन्छ। सिधै तिमीले यो घर चाहिँ अस्वीकृत थियो, यो चाहिँ यस्तोमा बनाएका थियो, बिग्रियो होइन, लाल पूजा हुँदा मिलेन भन्ने अवस्था मसँग चाहिँ रहँदैन। त्यसलाई गम्भीर छानबिनको विषय चाहिँ बनाइनुपर्छ। अर्याल मात्रै होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारी पनि नापीकै प्रमुख गल्ती भएको ठोकुवा गर्छन्। नापीबाटै गल्तीको सुरुवात भएको र अब पुनः नापीबाटै नापी बदर हुँदै आउनुपर्ने जिकिर छ तिवारीको। छोप्न पाइँदैन भन्ने हाम्रो जुन मापदण्ड छ त्यो मापदण्डले पनि यो सबै चिजहरू चाहिँ स्वीकारेको हुनाले चाहिँ अब हामी उल्टो प्रक्रिया भन्छु म त। जुन निकायबाट हिजो दर्ता भयो त्यो निकायबाट दर्ता बदर हुँदै अगाडिको प्रोसेसमा आउनुपर्छ। त्यो भयो भने यो चिज सम्भव छ। होइन भने माथिबाट सरकारले छानबिन गर्ने अथवा अख्तियार निर्देशन दिने गरेर एकैचोटि हुँदैन। निर्देशन दिए पनि तल्लो निकाय जुन निकायले जग्गाको यो आफ्नो स्वामित्व लिएका छन् ती निकायलाई बदर गर्ने प्रक्रियाबाट अगाडि आयो भने सायद सम्भव छ। नापी कार्यालय दिल्ली बजारका प्रमुख नापी अधिकृत विजय कुमार महतो भने अझै पनि आफ्नो संस्थाको गल्तीलाई अस्वीकार गरिरहेका छन्। नापीको काम सतह मात्रै नाप्ने भएकाले जे देखियो त्यही नापियो भन्दै उम्कने प्रयासमै छ। उनी भन्छन् 2033 सालमा नापी नक्सा गर्नु अघि नै टुकुचामाथि महल बनिसकेको थियो। यद्यपि आफूभन्दा ठूलो सरकारी निकायले पुरानो नाप नक्सा बदर गरी नयाँ नाप नक्सा गर्न आदेश दिए आफूहरू टुकुचा उत्खनन गरी नयाँ नाप निकाल्न तयार रहेको बताउँछन्। पहिला नक्सामा घर बनिसकेको छ, यसको मतलब पहिला घर बनेछ तब नाप नक्सा भएको देखिन्छ। अब यसमा कुनै सरकारी निकायबाट हामीलाई मार्फतबाट आदेश आयो कि यसमा खोला फेरि काट्दियो, यति फिट छाडी यति हाम्रो तर्फ दिएर उसले आदेश दियो भने मार्फत एनबाट आफ्नो सरकारी जग्गा जस्तो हुन्छ त्यो छ, त्यसमा हामी काट्दिनु तयार छ। तर पहिला पहल त्यहाँबाट मार्फत आउनु पर्छ। जस्तै कुनै पनि किताको अदालतीबाट आदेश दिन्छ डाइरेक्ट नापीमा दिँदैन, मार्फत थ्रु आउँछ। मार्फतले त्यहाँको संस्था अब त्यो गर्नुपर्छ। अब यहाँ कसैको नाममा संस्था होला, चाहे नेपाल हलमा हो कुनै व्यक्तिको होला, त्यो संस्था कट्टा गरेर हामीलाई ल यहाँबाट खोला बनाइदियो भने हामी तयार छ।
महतो मात्रै होइन, नापी विभागका महानिर्देशक नागेन्द्र झा पनि महत्वकै भनाइलाई समर्थन गर्छन्। आफूहरूले सतह मात्रै नाप्ने भएकाले त्यही गरिएको उनको तर्क छ। उनी थप्छन्, तत्कालै कसैले उजुरी गरिदिएको भए त्यो बदर हुन सक्थ्यो। अहिले त त्यो धेरै पुरानो भयो र नापीले राजीनामा पनि मालपोतलाई बुझाइसकेको छ। अब त्यो बदर गर्न सक्ने अधिकार मालपोतसँग मात्रै छ। नापीले नाप्रसा गर्ने बेलामा जे देख्छ, सतहमाथि जे देख्छ त्यो नाप्रसा गरेर नक्सा बनाएर ल्याउँछ। त्यही बेला नाप्रसा गर्ने बेलामा कतै टुक्चा खोला बाहिर थियो, बाहिर भएको बाहिर सो भयो, कतै चाहिँ भित्र थियो, भित्र भएको थाहा भएन। अनि प्राविधिकलाई थाहा नभएपछि जे अवस्था थियो, माथि घर बनेको अवस्था थियो घर बनेको, छोपेको अवस्था थियो छोपेको अवस्था, जे त्यो अवस्था थियो त्यही अवस्था लिएर आयो। अब त्यो सरकारी सार्वजनिक नै हो देखिन आयो भने नापीतिर फर्केर आएर बदर गर्ने कुनै जग्गा नाप्दा ऐन व्यवस्था देखिएन। तर चाहिँ हाम्रो मालपोत ऐनमा चाहिँ सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएको छ भने त्यसलाई चाहिँ बदर गर्ने प्रोभिजन छ, त्यो पनि छ। अर्को कुनै माथिल्लो निकायले पनि दोषी दर्ता भएको छ भने त्यसलाई चाहिँ दोषी दर्ता सच्याउन निर्णय हुन सक्छ। त्यसो त नापीले कानून संगत नै काम गरेको दावी गरे पनि विभागका महानिर्देशक झा टुकुचा हराउनुमा कमजोरी भएको भने स्वीकार गर्छन्। हिजो जजसको गल्तीले त्यस्तो भएको भए पनि अब माथिल्लो निकायले छानबिन सुरु गर्नुपर्ने र पहल गर्ने जिम्मेवारी चाहिँ महानगरकै भएको झा बताउँछ। अहिले त्यो टुक्चा त बोकेको त सिधै लिएर पुछारसम्म त कहीँ न कहीँ छ नि, त्यसको खोज तलास गर्ने क्रममा स्थानीय निकायको पनि दायित्व हुन जान्छ। सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने स्थानीय निकायको दायित्व हुन जान्छ। स्थानीय निकायले महानगरपालिकाले खोज तलास गरेर त्यसलाई चाहिँ निकाल्ने तरफ पहल गर्यो भने प्राविधिक रूपले नापी तर्फबाट हुने सहयोग गरिन्छ। सबै सरकारी निकायहरूको आफ्नै तर्क छ, कानून अनुसारै चलिएको छ, काम पनि कानून अनुसारै भएको छ। अनि सच्याउने भए जहाँबाट बदमाशी भयो त्यहीबाट थाल्नुपर्ने छ। हात्तीसार क्षेत्रमा टुकुचा खोला हराएका विषयमा हामीले पुनः एकपटक नापी विभागका महानिर्देशक नागेन्द्र झासँग पनि कुराकानी गर्यौं। उहाँले फेरि पनि नापीको गल्तीलाई अस्वीकार गर्नुभएको छ। हात्तीसार क्षेत्रमा टुकुचा नदेखिनुमा नापीको कुनै गल्ती नभएको दोहोर्याउनु भएको छ। यद्यपि सार्वजनिक खोला सार्वजनिक सम्पत्ति रहेको, सरकारी सम्पत्ति रहेको र त्यो छोप्नु गलत रहेको भन्दै मुख्यतः स्थानीय निकाय वा महानगरपालिकाले यस विषयमा खोजबिन गरी यसको सत्य तथ्य पत्ता लगाई खोलालाई सामान्य रूपमा फर्काउनु पर्ने उनले राय प्रस्तुत गर्नुभएको छ। आखिर किन महानगरपालिका लगायतका सरकार निकायहरू टुकुचा खोलालाई यथावत अवस्थामा पूर्ववत अवस्थामा फर्काउने प्रयासमा लागिरहेको छैन? सम्बन्धित सरकारलाई सबै निकायहरूले ध्यान दिनु जरुरी देखिएको छ। क्यामेरामा सुभाष समालका साथ एबिसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ। क्या गजब! टुकुचा बेपत्ता पार्नु चाहिँ कानून विपरीत हुने, तर बेपत्ता पार्नेको कदम चाहिँ कानून अनुसारै हुने। आखिर जिम्मेवारहरूको दावी यही त आयो। सामान्य जनताले सानो काम लिएर जाँदा यो आधार पुगेन र त्यो प्रमाण पुगेन भन्दै फनफनी घुमाउने हाकिमज्यूहरूले टुकुचा बेपत्ता पार्ने र टुकुचामाथि महल ठड्याउने कानून विपरीतको योजनामा चाहिँ किन आँखा चिम्लेर फाइल पास गराइदिएछन्? फाइलभित्रै राखिएको पैसा तानेर टेबुल मुनि लुकाएको आफैले खुलासा गरिदिन त पक्कै मिलेन। सरकारी हाकिमहरूको चालाबारे त सबै नेपाली सेवाग्राही भुक्तभोगी नै छन् नि। कस्ता छन् भनेर गर्छु भनेको बाचा त पुरा गर्दैनन् भन्ने नहुने बदमाशी कसरी ओकालुन्? देखाउँछौँ तर एकैछिनको ब्रेक पछि। अघिल्ला अपरेसनमा जिम्मेवार पक्षका जवाफ मागेका थियौं बेपत्ता टुकुचाको सवालमा। भनेका पनि थिए कुरा ठिक उठाउनु भयो, आफ्नो तर्फबाट हामी सक्रिय हुनेछौं, तत्काल कदम चाल्नेछौं। तर अहिले के गर्नु भो त भनेर जवाफ लिन खोज्दा कसैको भागाभाग छ, कसैको पुरानै बेली विस्तार। हात्तीसार क्षेत्रमा टुकुचा खोला हराउनु दुर्भाग्य र गम्भीर गल्ती भएको सबै जिम्मेवार निकायको स्वीकारोक्ति छ। नापी पनि तत्कालीन नापीमा टुकुचा खोलाबारे खोजबिन नहुनु दुःखद भएको बताइरहेको छ। तर पनि बेपत्ता पारिएको टुकुचा खोलाको उत्खनन गर्ने बारे भने कुनै निकाय पनि अझै गम्भीर देखिएका छैनन्।
अघिल्लो पटक टुकुचा खोलाबारे सोधखोज गर्दै हामी काठमाडौँ महानगरपालिका पुग्दा त्यहाँका प्रवक्ता शान्ताराम पोखरेलले भनेका थिए अर्को पटक तपाईहरू आउँदा टुकुचा खोलाको उत्खनन शुरू भइसकेको हुनेछ र म स्पष्ट जवाफ दिनेछु। म भोलिकै दिनबाट आजकै दिनबाट म हाम्रो कार्यदललाई यो काममा यस्ता काममा यो मात्रै नभएर यो एउटा पर्टिकुलर काम मात्रै नभएर यो यस्ता खालका सार्वजनिक सम्पत्तिहरू संरक्षणको लागि म विशेष निर्देशन दिन्छु, आग्रह गर्छु र यो कामलाई अगाडि बढाउँछु। यहाँले अर्को पटक आउँदाखेरि केही भएको रहेछ भन्ने खालको परिणामहरू पनि पाउनुहुन्छ। हामी आजकै दिनबाट कार्यदललाई अगाडि खटाउँछौँ र कार्यदलले अथवा महानगरपालिकाले सकेन भने नेपाल सरकारका समेत निकायहरूको पनि सहयोग लिएर यस्ता सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्छौँ। तर यसपटक हामी पुनः महानगरपालिका पुग्दा उनी एकाएक गायब भए। हामीले सम्पर्क गरी समय मिलाएर महानगरपालिका पुग्दा पोखरेल अन्तै भागिसकेका रहेछन् मोबाइल फोनको स्विच अफ गरेर। त्यसो त अघिल्लो पटक हामीसँगको भेटमा टुकुचा उत्खननबारे गम्भीर भएर छानबिन र खोजबिन गर्ने प्रतिबद्धता जनाएका नापी कार्यालय, नापी विभाग र काठमाडौँ महानगरपालिकाले पनि खासै चासो दिएका छैनन्। टुकुचा हराउनु दुःखद भएको भन्दै यसबारे अब आफैले गम्भीर भएर छानबिन थाल्ने बताउँछन् काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मण अर्याल। एउटा निकायले गल्ती गर्यो भने कुनै सरकारको विषय चाहिँ सब जुडिस केस भएर अदालत जान सक्छ। यदि कुनै सार्वजनिक पदमा बसेको मान्छेले गल्ती गर्यो भने त्यो एउटा अधिकारको दुरुपयोग गरे हिसाबले अख्तियार दुरुपयोग अनुसन्धानले हेर्नुपर्ने हुन्छ। यी यसरी गल्ती भएका केसहरू चाहिँ राज्यका अरू निकायहरूले हेरिदियो भने चाहिँ हामीलाई चाहिँ कार्यान्वयन गर्न दिनलाई सजिलो हुन्छ र आगामी दिनको लागि पनि त्यो एउटा के हुन्छ नि मार्गदर्शन हुन्छ। हिजोका दिनमा जसले गल्ती गरेको भए पनि गलत भए त्यसलाई सच्याउनु पर्ने बताउँछन् महानगरका कार्यकारी अधिकृत अर्याल। सबै सरकारवाला निकाय बसेर छलफल गर्नुपर्ने र जसले गल्ती गरेको हो सबैले सच्याउनु पर्ने सुझाव र प्रतिबद्धता छ अधिकृत अर्यालको। यदि कुनै पनि सार्वजनिक सरकारको विषयमा तपाईँले लेखेर दिनुभयो भने त्यसमा हामीले चाहिँ सबै निकायहरूको एउटा समन्वयात्मक मिटिङ राखेर चाहिँ यसको बारेमा के भएको भनेर हामी चाहिँ एउटा छलफल चाहिँ गर्न सक्छौँ। छलफलै गर्न नसक्ने, छानबिनै गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। यो इस्युलाई चाहिँ हामी सिरियसली टेकअप गरेर अगाडि लिएर जान्छौँ। यदि यहाँ उजुरीहरू छन् ती उजुरीहरू पनि हामी खोजिरहेछौँ। तर उजुरी परेको थियो, तपाईँहरूको घर बन्दै गर्दा उजुरी परेको थियो, कागजमा त महानगरकै कागजमा पनि हात्तीसार क्षेत्रको कुनै घर कुनै व्यापारिक भवन रोक्का राखिएको छ, तर अहिले भवन ठडिएको देखिन्छ। त्यस्तोको हकमा के गर्न सक्नुहुन्छ, के हुन्छ? अब मेरो नोटिसमा आज आएको हुनाले के रहेछ म यसको पास्ट हिस्ट्री बुझ्छु, पहिला चाहिँ सिचुएसन एनालाइसिस गर्छु, पास्ट हिस्ट्री बुझ्छु होइन। यदि महानगरको प्रोसेसको ल्याप्सेसको कारणले बिल्डिङ ठडिया हो भने त्यसमा चाहिँ हामी गम्भीर अनुसन्धान चाहिँ गर्छौँ। काठमाडौँ महानगरपालिका मात्रै होइन, उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारी पनि टुकुचा खोला पूर्ववत अवस्थामै आउनुपर्नेमा जोड़ दिन्छन्। विदेशमा वर्षौं पहिले छोपिएका वा भूमिगत बनाइएका खोलाहरू पनि अहिले खुला राखिएको भन्दै नेपालमा पनि त्यो दिन टाढा नरहेको तिवारीको भनाइ छ। तर उनी पनि बोलीका मात्रै मिठा देखिएका छन् अहिलेसम्म। खोला छोप्न पाइन्न भन्ने प्राधिकरण, उपत्यका विकास प्राधिकरणको यो निर्माण सम्बन्धी मापदण्डमा स्पष्ट रूपमा किटान गरेको छ। मन्त्री परिषदले नै यसलाई स्वीकृत गरिसकेको छ। राजकुलो, खहरे, खोला, खोल्सी आदि छोप्न पाइने छैन भनेको छ। विकसित देशहरूमा चाहिँ यसरी छोपिएका खोला पनि विगतमा चाहिँ यस्तै दूषित भएको कारणले छोपे। अब अहिले आएर त्यहाँ पानी बगाउने काम भइरहेको छ। खोलाहरू चाहिँ उदाङ्ग पार्ने, जताको तस्तै खोलाको स्वरूपमा बगाउने चिजहरू, त्यसले गर्दाखेरि ढिलै भए पनि हाम्रो देशमा यो काम हुन्छ भन्ने मैले विश्वास लिएको छु। गल्तीको सुरुवात नापी कार्यालयबाट भए पनि मालपोत कार्यालयले आफ्नो ऐन र नियमावलीमा टेकेर दूषित दर्ता बदर गर्न सक्ने र टुकुचा खोलामाथिको लाल पूर्जा बदर गर्न सक्ने तिवारीको तर्क छ। हिजोको दिनमा छोपियो, के कारणले छोपियो त्यो आफ्नो ठाउँ छ र ती छोप्ने पदाधिकारीहरू अब कहाँ गइसके, स्वर्गवासी भइसके। कति चिज पुस्ता जेनेरेसनै 4औं 5औं जेनेरेसन आइसक्यो होइन। अबको अवस्थामा आएर अब विगतमा 45 सालदेखि 60 सालसम्म जुन नापी भयो, नापी हुँदाखेरि पनि टुकुचालाई छोपेर नापी गरियो भने यो नापी त उत्खनन गर्नै पर्यो नि। हाम्रो जग्गा नापजाँच ऐन 2034ले यदि कसैले चाहिँ दूषित दर्ता गरेको छ भने दूषित दर्ता बदल गर्ने प्रावधान राखिदिएको छ। त्यसले गर्दाखेरि दूषित दर्ता बदलमा जानै पर्छ। खोलो भनेको राष्ट्रिय सम्पत्ति हो, खोलो भनेको सार्वजनिक चिज हो, खोलो भनेको सरकारी हो। त्यसो त नापी विभागका महानिर्देशक नागेन्द्र झा पनि महानगरपालिका वा सरकारवाला निकायले नै टुकुचा खोलाबारे गम्भीर भएर खोजबिन गर्नुपर्ने तर्क गर्छन्। मुख्य सरकार राख्ने काठमाडौँ महानगरपालिकाले खोजबिन शुरू गरी प्राविधिक सहयोग माग गरी आफूहरूले सबै सहयोग गर्ने प्रतिबद्धता उनको छ। अहिले सबभन्दा ठूलो भूमिका अहिले स्थानीय निकायले खेल्नुपर्छ। काठमाडौँ महानगरपालिकाले खेल्नुपर्छ। किनभने उहाँ सरकारी जग्गाको हराएको गएको छ भने खोजी गर्ने काम उसले गर्नुपर्छ र प्राविधिक हिसाबले सहयोग गर्ने काम हामीले गर्नुपर्छ। कानुनी हिसाबले अहिले हामीले सहयोग गर्नुपर्ने केही ठाउँ देख्दैन।
त्यस कारणले चाहिँ हामीले डाइरेक्ट सहयोग गर्ने अवस्था केही देखिरहेको छैन। कतैबाट प्राविधिक सहयोग माग्यो भने दिन सक्ने अवस्था छ। अब टुकुचा खोलाको उत्खनन वा खोजबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन सुरु गर्नुपर्ने बताउँछन् झा। मालपोत ऐन अनुसार चाहिँ मालपोत प्रमुखले पनि गर्न सक्छन्। त्यसपछि चाहिँ मालपोतले फेरि कुनै गल्ती गरेछ भने उसका भूमि व्यवस्थापन विभागका महानिर्देशकले पनि गर्न सक्छन्। समग्रमा अहिलेसम्म प्रक्रिया त्यही देखा परेको छ र यस बाहेक पनि विभागीय प्रमुखहरू विभिन्न ठाउँबाट पनि गल्ती भएछ भने त्यो उजुरी परेको खण्डमा चाहिँ अख्तियार दुरुपयोग आयोग अनुसन्धानबाट पनि छानबिन भएर बदर हुने गरेको देखिएको छ। टुकुचामाथि धेरैले महल ठड्याएका छन् अनि दायाँ बायाँ 4-4 मिटर छाडेर संरचना निर्माण गर्नुपर्नेमा टुकुचामाथि नै व्यापारिक मल र टहराहरू उभ्याइएका छन्। खोला नाला सरकारी सम्पत्ति हो र यसमा व्यक्तिको कुनै अधिकार रहँदैन। त्यसो भए के सरकारी निकायहरूले टुकुचामाथि बनेका महल भत्काउन सक्छ? के अबको पुस्ताले हात्तीसारमा फेरि टुकुचा खोला निष्फिक्री बगेको देख्न पाउँछ? सरकारवाला सबै निकायले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। क्यामेरामा सुवास सोमाल र दीपक केसीका साथमा एबीसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ। हुन त हामीलाई एउटा खबर प्राप्त भएको छ। टुकुचा बेपत्ता बारेको बहस मन्त्रालय स्तरसम्म पुगेको छ। भूमि सुधार तथा व्यवस्था मन्त्री रिद्धि बाबा प्रधानले टुकुचा उत्खननका लागि सक्रियता देखाएका छन्। मन्त्रालयका प्रवक्ता मार्फत नापी विभाग, नापी कार्यालय र काठमाडौँ महानगरपालिकाबाट कागजात मगाएर अध्ययन सुरु गरेका छन् मन्त्री प्रधानले। बेपत्ता पारिएको टुकुचाको नाममा हुँदै जान्छ के खोज्दै जानेछौँ हामी र टुकुचा उत्खननका लागि हाम्रो अभियान निरन्तर जारी रहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ ब्याउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक जगदम्बा, नेपाल's #1 स्टील कम्पनी। रियल फ्रुट पावर, जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। वाइवाई ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। सीजी रेफ्रिजरेटर, इंस्पायरिङ लाइफ। वास्तविक ओपीसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट प्रिमियम।